स्वागत छ। म कार्यक्रम प्रस्तुता कमल सर्गम। काजल गीतका गायक आदरणीय लोकप्रिय कलाकार मोडल चक्र बमको आज जन्मदिन र सोही अवसर पारेर आज यो विशेष कार्यक्रम राखिएको छ। सम्पूर्ण यो गीतका टिम आज यहाँ हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ म सम्पूर्णलाई अतिथिको आसन ग्रहण गराउनेछु। तर त्योभन्दा अगाडि आजको यस कार्यक्रमको मुख्य व्यक्तित्व, मुख्य आकर्षक यही गीतका गायक प्रस्तुतकर्ता काजलका जन्मदाता चक्रबमलाई सबैभन्दा पहिले सम्पूर्ण मिडियाकर्मीको तर्फबाट र एकपल्ट जन्मदिनको लाख शुभकामना व्यक्त गर्दै कार्यक्रमको विशेष आसन ग्रहण गर्नका लागि चक्रबमलाई स्टेजमा आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। त्यसै गरी यही गीतकी मोडल र पछिल्लो समय उत्तिकै व्यस्त कलाकार गीता ढुङ्गानालाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि स्टेजमा आइदिनु होला। त्यसै गरी यही गीतका निर्देशक आदरणीय व्यक्तित्व विशेषतः बिग स्टार फिल्म्सका सञ्चालक विक्रम चौहानलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो गीतका चाहिँ सम्पादक मिलन विश्वकर्मा हुनुहुन्छ भने मिलन विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो गीतका क्यामेराम्यान प्रकाश खड्का पनि हुनुहुन्छ सम्भवतः, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो गीतका एरेन्जर यति बेला एरेन्जर आउनु भएको छ जस्तो लाग्छ मलाई। यो काजलको हुनुहुन्छ एरेन्जर, उहाँलाई पनि यहाँ केशव बढी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र बाँकी जति हुनुहुन्छ सबै मञ्चमै आसन ग्रहण गरिदिनु होला। कार्यक्रमको कोअर्डिनेटर चक्र साउदा आरसी लगायत जति हुनुहुन्छ सबैलाई। र आज विशेषतः काजल गीत नेपाली गीत सङ्गीतको इतिहासमा छोटो समयमै यो 8 महिना पार गर्दै गर्दा झन्डै 2 करोडको सेलिब्रेसन यति बेला केक काटिँदैछ। र त्योभन्दा अगाडि काजलको बारेमा थोरै जानकारी तपाईँहरूलाई गराउँछौँ। काजल गीत नेपाली साङ्गीतिक बजार मात्र नभएर भारतीय साङ्गीतिक बजारमा पनि सर्वाधिक रुचाइएको गीत हो। र नेपाली साङ्गीतिक बजारमा पनि यति बेला काजल गीतको चर्चा उत्तिकै छ। यही चर्चाको कारण यही गीतकी मोडल गीता ढुङ्गाना पनि हामी एकदमै चर्चामा देख्छौँ भने यही गीतका गायक तथा मोडल चक्रबम पनि यति बेला स्टेज र अन्य गीत सङ्गीतमा पनि उत्तिकै व्यस्त देख्छौँ। एउटा सफलता हो र नेपाली गीत सङ्गीतको सफलतामा उहाँको योगदानले अहिले हामीलाई अझ उचाइ बढाएको छ भने यही गीतका निर्देशक विशेषतः विक्रम चौहानको पनि एउटा थप उचाइ माथि पुगेको यही गीतले हो। र अहिले पछिल्लो समय उहाँको पनि निर्देशक पाठ उत्तिकै चाहिँ चर्चामा छ। विक्रम चौहानले गरेको योभन्दा अगाडिका गीतहरू पनि करोडको क्लबमा पुगे, तर यो अलिक बढी आकर्षक सिर्जनाको रूपमा पनि हेरिएको थियो र आकर्षक गीतको रूपमा हेरेकै कारण पनि यो गीतले एउटा सफलता पायो। र यो गीतको चाहिँ पछि फेरि एकपटक यो गीतलाई स्लो भर्जनबाट पनि गाइयो र यो स्लो भर्जनमा चाहिँ केशव बडुले गाउनु भएको थियो। यो गीतको स्लो भर्जन पनि रुचाएको थियो। र जस्तो चक्रबमकै विषयमा उहाँले गाउनु भएको भनसाली पनि एकदमै रुचाइयो र यो गीतले पनि एउटा सफलता पाएको थियो। आज हामी करोडको क्लब 2 करोडको क्लबमा पुगेको सेलिब्रेसनको अवसरमा आफ्नो केही भनाइको लागि चाहिँ यही गीतकी मोडल गीता ढुङ्गानालाई माइक्रोफोन दिनेछु र उहाँले यो गीतको विषयमा केही भन्नुहुनेछ। जसरी उहाँको एउटा थप उचाइ सम्भवतः पहिलोचोटि 2 करोड पुगेको थियो र पहिला गीता ढुङ्गानाले केही भन्नुहुनेछ र चक्रबम यहाँको आकर्षक व्यक्तित्व भएको हुनाले अलिक उहाँले पछि भन्नुहुनेछ। पहिला गीता ढुङ्गानाले यो गीतको विषयमा र उहाँको सफलताको विषयमा केही भनाइ राख्नुहुनेछ। गीता त्यही बसेरै भन्नुहुनेछ। नमस्कार सबैजनालाई। सर्वप्रथम म यस काजल गीतको मोडल
आज हामी थ्याङ्क यू भन्दै दास थ्याङ्क यू भन्दै पछि उसमा मात्र बन्ने हो केही बोल्नु न थ्याङ्क यू 2 करोडमा पुगेको आज हामी 2 करोड पुगेको सेलिब्रेसनमा चाहिँ त्यसमा सबैजना दर्शकहरू तथा हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद बाँकी हामीलाई धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई र चक्रजीलाई जन्मदिनको धेरै धेरै शुभकामना र यो आज 2टा सेलिब्रेसन छ आज जन्मदिन सँगसँगै ओइकाजले 2 करोड भ्युज प्राप्त गर्न सफल भइसकेको छ। अलिकति हामी यो टिमसँग कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला गीत बन्दाखेरि एउटा एरेन्जमेन्टको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यही भएर अहिले हाम्रो एरेन्जर आफूमा लोकप्रिय गायक पनि हुनुहुन्छ केशव बडुदाईलाई चाहिँ यो गीतको विषयमा समग्र यो प्रोजेक्टको विषयमा केही कुरा राखिदिनको लागि यो चाहिँ सर्वप्रथम त उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। यो गीतको चाहिँ सुरुवात चाहिँ हामीले केही धेरै कुरा त चन्द्र भाइले भनिसक्नुभयो अघि भर्खरै भनिसक्नु भएको छ विषयमा। यो विशेष चाहिँ यो गीत चाहिँ सुरु गर्ने बेला हामीले चाहिँ यो लकडाउनको बेला परेको थियो ठ्याक्कै। अनि लकडाउनमा चाहिँ नि केही गरौँ केही नयाँ काम गरौँ भन्ने योजना थियो हाम्रो, तर भेट्न नमिल्ने हिँड्न नमिल्ने अवस्था थियो। अनि त्यही पनि त्यत्तिकै बस्नुभन्दा केही न केही काम गर्नुपर्छ भन्ने सोचले गर्दाखेरि एउटा केही फरक प्याटर्नमा काम गरौँ, गरिरहेको प्याटर्नभन्दा अलिक केही फरक गरौँ भन्ने सोच थियो हाम्रो त्यतिखेर। अनि त्यतिखेर चाहिँ नि हामीले यो काम सुरु गर्ने बेला चाहिँ त्यस्तै खालको चुनौती विशेष त अब लकडाउनले नै गर्दाखेरि नै अलिकति समस्यामा थियो। त्यही पनि जसोतसो हामीले भेटेर चाहिँ यो काम सुरु गरेका थियौँ होइन। अनि मैले चाहिँ विशेष त अब म एउटा म्युजिक एरेन्जर भएको नाताले चाहिँ मैले यो कम्पोज सुन्ने बित्तिकै शब्द सुन्ने बित्तिकै मलाई एकदमै यो केही चाहिँ फरक चाहिँ हुन्छ भन्ने मलाई लागिसकेपछि मैले यो एरेन्जमेन्टमा जाने बेला पनि यसलाई चाहिँ लगभग धेरै रिसर्च गरेर अलिकति सर्वप्रथम त अब यो अहिले जुन हामी यो सफलतासम्म आइपुग्दासम्म सोचे पनि थिएनौँ। एउटा भेगीय हिसाबले गरेको काम हो। विशेष त मध्य तथा सुदूरपश्चिम भनौँ न लाई चाहिँ हामीले चाहिँ टार्गेटमा राखेर बनाएको गीतले चाहिँ यो सफलता पाउला भन्ने सोचेका थिएनौँ होइन। यतिसम्म चाहिँ त्यतिखेरको अवस्थामा हामीले त्यसरी काम सुरु गर्दाखेरि चाहिँ एरेन्जमेन्टमा पनि त्यही अनुसारले मैले त्यताको अलिकति केही चिजहरू जस्तो इन्स्ट्रुमेन्टहरू हुन्छन् होइन, एरेन्जमेन्टमा केही त्यस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोग गरेर अलिक केही एक्स्ट्रा हुन्छ कि भन्ने हिसाबले गरेका थियौँ हामीले त्यतिखेर। र त्यो त्यसरी नै हामी सुरुवात गरेका थियौँ यो काम चाहिँ। बाँकी चाहिँ अब अहिले अब जब यो गीत बजारमा आयो त्यसपछि चाहिँ कस्तो खालको प्रतिक्रिया कस्तो खालको खुसी मिल्दो रहेछ? त्यही त पर्सनली अब तपाईँले धेरै प्रोजेक्टहरू सँगसँगै सहकारी गर्नुभएको छ चक्रजीले होइन, र यो ओइकाजल गीतले 2 करोड प्राप्त गर्ने एक्सपेक्टेसन त्यही त यो त त्यही मैले भनिहालेँ। यतिसम्म हामीले अब आशा चाहिँ राखेका थिएनौँ भनौँ। विशेष गरिकन एउटा भेगीय हिसाबले बनाएको गीतलाई चाहिँ अब त्यो भेगमा चाहिँ पक्कै मन पराउँछ भन्ने चाहिँ मेरो पनि अनुमान थियो। तर अल नेपालमा सबै ठाउँमा यस्तो प्रकारले सबैको माया पाउला भन्ने त्यो सोच त थिएन। जसो अब हाम्रो सहकारी त धेरै पहिलेदेखि नै छ। नाचमेरी झुमाबाट चाहिँ हामी सुरु गरेका थियौँ। त्यतिखेरको एरेन्जमेन्ट त्यसरी सुरु गरेर अब ओइकाजलसम्म आउँदाखेरि त्यही त खुसी त एकदमै खुसी लाग्छ, एकदम खुसी छ हामीले यसमा चाहिँ। अब हामी यसै गीतका डाइरेक्टर हाम्रो विक्रम चौहानजीसँग कुराकानी गर्न चाहन्छौँ। यो गीत र चक्रबमसँग निरन्तर सहकारी गर्दै पनि आइरहनु भएको छ। यो गीतको सफलतालाई सँगसँगै चक्रबमसँग जोडिन पुग्दाखेरिको यो खुसीलाई कसरी दर्शकहरूसँग सेलिब्रेट गर्न चाहनुहुन्छ? अब खुसी त लागिहाल्छ आफूले गरेको कामलाई दर्शकहरूले धेरै मन पराइदिनु भएको छ होइन। अब हुन त योभन्दा पहिलाका उहाँले गरेका कामहरूमा म जोडिन पाएको छु होइन। उहाँले गरेका उहाँका गीतहरूमा लगभग बढी जस्तो गीतहरूमा निर्देशन गर्ने मौका पाएको छु र ती गीतहरूलाई भेगीय हिसाबले चाहिँ एकदमै मन पराइदिनु भएको छ पहिलेदेखि नै होइन। उहाँ मन पराइदिनु भएको छ र अहिले यो काजललाई चाहिँ 1 करोड यो सोचेकै थिएन, अहिले त 2 करोड पुगिसक्यो। यो सोच्दै नसोचेको खुसी हामीले पाएका छौँ, त्यसले खुसी लागिरहेछ। अब हाम्रो उता प्रकाश खड्काजी पनि हुनुहुन्छ, यो गीत सँगसँगै केही कुरा राखिदिनुहोस् न। यस्तो छ अब काजल गीत हामीले सोचेभन्दा बढी हौसला पाएका छौँ। अनि हामीले चाहिँ यो काजल गीतको जुन अब एउटा खुलेको नयाँ काजल गीत भनेर स्टार्टिङमै हामी लकडाउनको माहौलमा एउटा गाडी पनि चल्ने वातावरण थियो। त्यतिखेर हामी बाइकमा गएर यस्तो हुन्छ भन्ने हामीले सोचेको थिएन है।
अनि हामी बाइकमा गएर 4वटा बाइकमा गएर हामी सानो टिमले चाहिँ सोचेभन्दा राम्रो काम सकरजीले धेरै पैसा चाहिँ जोगाउनु भएछ 4वटा पैसा जोगाउने भन्दा पनि त्यतिखेर गाडी चल्ने अवस्था नै थिएन क्या त्यतिखेर दर्शकहरूलाई एउटा केही मनोरञ्जन दिनको लागि केही गरौँ खाली समय यो बेलामा पनि गरौँ भनेर हामीले एकदमै बाइकमा गएर एकदमै नर्मल तरिकाले गरौँ न एउटा होइन यसलाई राम पछाडि गरौँ भन्दा नि हामी त्यतिखेर गरौँ तर यो अब गाडी चल्ने अवस्था छैन भने त्यतिखेर हामीले चाहिँ सामान्य हिसाबले गरेको काम चाहिँ एकदमै धेरै आशा पहिल्यै भएको भए यो अझै कुरेर भए पनि अझै केही गाडी खोलिसकेपछि अझै लकडाउन खोलिसकेपछि गरौँ भन्ने हुन्थ्यो यतिखेर यो जुन प्रकारको यो दर्शकहरूको माया पाएका छौँ हामीले यो माया यति धेरै माया पाउँछौँ भन्ने हामीले सोचेका थियौँ होइन त्यही पनि दर्शकहरूलाई एउटा कन्टिन्युटी उहाँहरूलाई पनि अब गायकको हिसाबले पनि एउटा चाहिन्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ एउटा निरन्तरता दिउँ भन्ने हिसाबले मात्रै हामीले त्यतिखेर गरेको विक्रमजीलाई नै सोध्न चाहन्छु जस्तो एउटा सुदूरपश्चिमको एउटा चक्रम अहिले अधिराजी भनिने एउटा चर्चित हुनुहुन्छ लोकप्रिय हुनुहुन्छ उहाँका गीत सृजनाहरूले गर्दाखेरि अलिकति इन्टरनेसनली उहाँ लोकप्रिय पनि हुनुहुन्छ उहाँले अहिले जुन किसिमले एउटा छुट्टी धार बनाएर जुन किसिमले गीतहरू बजारमा लिएर आउनुभएको छ नि उहाँलाई चाहिँ पर्सनली यो गीतको विषयमा उहाँले जुन तरिकाको सोच्ने र प्रोजेक्टको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न होइन उहाँले हरेक प्रोजेक्टलाई फरक तरिकाले ल्याउने प्रयास गर्नुहुन्छ होइन र हाम्रो जुन सुदूरपश्चिमको भाषा छ त्यसलाई चाहिँ भनौँ न विश्वव्यापी अल नेपालभरि कसरी चिनाउने भन्ने तर्खरमा जुन उहाँको बढी योगदान रहन्छ जस्तै योभन्दा अगाडि उहाँले थारू भाषालाई पनि एउटा भेगको भाषालाई पनि उहाँले लिएर गीत मार्फत पहाडसँग जोडेर चाहिँ हामी त्यसलाई पनि धेरै ठाउँमा थारू गीतलाई थारूभन्दा अन्य ठाउँमा पनि चलोस् भन्ने हिसाब त्यसरी गर्नुभएको त्यहाँ पनि उहाँ सफल हुनुभएको होइन त्यसै गरी अब सुदूरपश्चिमका देउडा भाषालाई यसरी फ्युजन बनाएर एउटा भनौँ न लोकपप हिसाबले अलिकति त्यो गरेर उहाँले त्यसलाई पनि राम्रो तरिकाले गर्नुभयो देउडालाई पनि त्यसै गरी अब तपाईँले हेर्नु भएको छ काजललाई पनि यो पनि एकदमै अझै अलिक फरक प्याटर्नमा उहाँले बनाउनु भएको छ यही नै हो उहाँले जे गर्नुहुन्छ उहाँले नयाँ सोचका साथ गरौँ भन्ने उहाँको चाहना र सफल पनि भइरहनु भएको छ यो गीत मोडल भनौँ टिकटक हुँदै अहिले विभिन्न म्युजिक भिडियोमा काम गर्न सफल लोकप्रिय हुन सफल गीता ढुङ्गाना हुनुहुन्छ सम्भवतः सायद वही काजल गीतबाट नै अझै बढी लोकप्रिय हुन सफल हुनुभयो जस्तो लाग्छ सुरुवाती कसरी सकरजीसँग जोडिन पुग्नुभयो र यो गीतको सफलता सँगसँगै जसरी तपाईँ परिचित हुनुभयो के भन्न चाहनुहुन्छ यो गीतको खुसीको भरमा चाहिँ एकदमै खुसी लाग्छ यो सबैजनाले ओइ काजल गीतबाट मलाई चिन्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई उहाँले मलाई यो गीतमा मोडलिङ गर्ने अफर गर्नुभयो विक्रम दाईसँग काम गरेको थिएँ अनि योभन्दा उहाँसँग चाहिँ चिरञ्जीवी दाईबाट मार्फत जोडिएको थिएँ पहिला मैले जात भन्ने गरेँ अनि त्यसपछि सेकेन्डमा चाहिँ ओइ काजल गरेको अनि एकदमै खुसी लाग्छ स्टार्टिङको बेलामै राम्रो गीत भयो त्यहाँबाट लोकप्रिय भयो त्यहाँबाट अनि गर्दै गएँ आज यहाँसम्म पुगेको छु एकदम खुसी लाग्छ थ्याङ्क यू सो मच हजुर सबैजनालाई जस्तो ओइ काजलको मोडल भनेर चिन्छन् कि बढी अरू गीतले चिन्छन् गीता ढुङ्गानालाई चाहिँ मलाई ओइ काजलबाट नै चिन्नुहुन्छ प्रायः अब तपाईँजी मेन यो गीतको सम्पूर्ण हिस्सेदार भनौँ होइन अब युट्युबबाट आउने आम्दानी सँगसँगै लिएर लगानीकर्तादेखि लिएर यो गीतको सृजना गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका सकरजीको नै छ फेरि पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना धेरै गीतहरू यहाँका लोकप्रिय नै छन् तर यो गीतले एकदमै धेरै पटु र सुदूरपश्चिममा गीत रहने चक्रम अहिले सबैजनाले एउटा लोकप्रिय गायक सर्जकका रूपमा चिनिदिनु भएको छ यो गीतको सफलतालाई चाहिँ हामीले कसरी हेरिरहनु भएको छ दर्शकहरू समक्ष यो खुसीलाई कसरी बाँड्न चाहनुहुन्छ सर्वप्रथम सबैलाई नमस्कार फेरि पनि जति पनि आज यो सेलिब्रेसनमा उपस्थित भइदिनु भयो सबैलाई थ्याङ्क यू सो मच र उपस्थित अब हाम्रो सहकर्मीहरूलाई पनि कतिजना उपस्थित हुनुहुन्छ उहाँलाई पनि एकदम मिस गरिरहेका छौँ हामी आज यो माहौल एउटा डेट हामीले तोकिसकिसकेपछि कतिको समय मिलेको छैन जे छ हामी अब आज काजलको 2 करोडको सेलिब्रेसन सँग छौँ यो एउटा सानो खुसी छाँट्नका लागि त्यही कसरी खुसी भन्दा पनि तपाईँहरू एउटा माध्यमबाट जति पनि आउनुभएको उहाँहरूको माध्यमबाट दर्शक श्रोताको लागि काम गरिरहेको विगत 6-7 वर्षदेखि छु र दर्शक श्रोताको अगाडि चाहिँ एउटा खुसी हामीले उहाँहरूले दिएको त्यो हामीले मायाको यो खुसी चाहिँ उहाँलाई सुम्पिनका लागि यो एउटा सानो प्रोग्रामको आयोजना गरियो त्यसरी सबैलाई मैले चाहिँ यहाँ बोलाएको छु र त्यही नै हो अब एकदमै खुसी छु होइन यति धेरै माया दिइदिनु भयो कि मलाई म अझ उहाँहरूभन्दा पनि अझ बढी खुसी पनि छु किनभनेपछि अब अलिअलि भाग लिँदाखेरि म सबभन्दा अलि यसको हिस्सेदार बढी भयो क्या 25% गीतकार त्यसको पनि मैले जिम्मा लिएँ होइन
अनि सङ्गीतकारको, मोडल गायक, प्रोड्युसरको पनि मैले होइन पैसा जोगाउने भन्दा पनि अब सबै चिज आफै गरौँ न भन्ने यसो ट्राई गरौँ न भन्दाखेरि हिजोको दिनमा सुरु गरियो। त्यो चिजलाई मन पराइसकेपछि अनि आफूलाई मन पराएको चिज त अब एउटा कन्टिन्यू पनि गर्नुपर्छ नि त भन्दाखेरि आज यहाँसम्म आइपुग्दाखेरि यो सबै चिजलाई मन पराइदिनु भएको छ। त्यही भएर म एकदमै खुसी छु र यो खुसी दर्शक श्रोतासँग साड्न चाहन्छु। 2 करोड भ्युज भनेको एउटा सामान्य जस्तो लाग्दैन मलाई चाहिँ एकदमै खुसी हो। कुनै पनि भेगेमा सीमित भएका चिजहरू चाहिँ एज अ देशभरि मूल भाषामा नेपालीमा बनिएका गीतहरू चाहिँ करोडौँ लाखौँ जाँदाखेरि पनि एक किसिमको त्यो सबै दर्शकका हुने भन्ने थियो। तर यो एउटा भेगको चिज हाम्रोतिर त अब त्यो भ्युवर्स सब्सक्राइब गर्ने भने त यो करोड के तपाईँको 10 लाख 15 लाख पनि पुग्दैन क्या, त्यो सीमित छ होइन। अनि त्यसमा पनि तपाईँको यो एउटा रिपिट भएर सबै ठाउँ सुनिदिनु भयो अनि यो खुसी यति धेरै मिलेको छ कि अब एउटा भेग चिज भेगमा नरहेर आज यो पनि देशको एउटा राम्रो चिज हो, देशको कल्चर हो, जहाँ नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो। त्यो ठाउँको एउटा भाषा हिजो दिन अब राजा पृथ्वीनारायण शाहले त बोल्ने शैली त हाम्रो हो नि त, त्यो गए थिए आए थिए भन्ने एउटा कालीगढको सिङ्गेबाट सुरु भएको त्यो भाषालाई लिएर अनि पछि परिमार्जित हुँदै जाँदाखेरि नेपाली भाषामा एउटा किसिमको भइसक्यो। तर मूल नेपाली भाषा भनेर एउटा चाहिँ त्यसलाई लिएको छ नि त, त्यो चिजबाट बनेका हरेक टोनहरू, भाषाहरू, गीत सङ्गीतहरू त्यहीँ मात्र सीमित हुन थाल्यो कि मलाई चाहिँ म त्यहाँको भएको हिसाबले किन मेरो ठाउँको चिजहरू मेरो ठाउँमा चाहिँ किन मेरो गीतहरू मात्रै बज्छ, यो अलि परसम्म किन जान सक्दैन भन्ने हिसाबले जब रिसर्चमा लाग्यो काम गर्दै जाँदाखेरिमा अनि मैले अलि इम्प्रुभ गर्दै जाँदाखेरिमा सबै त्यहाँको चिजलाई ल्याएर अहिले आज पूर्व पश्चिम नभनेर आज भाषा गीतको भाषा भेग सीमा हुँदैन भने जस्तै पूर्वकोले पनि मेरै हो कि भन्ने जसरी त्यसलाई माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। त्योमा पनि म एकदमै खुसी छु। आइराख्ने दर्शक श्रोता भ्युवर्स भन्दा पनि युट्युबमा अझै अलि बाहिरको अब मलाई नचिनेको धेरै यसमा जोडिनु भएको छ। एकदमै खुसी छु। यो खुसी छाट्नको लागि दर्शक श्रोता सामु मैले आफ्नो टिमलाई लिएर आएको हो। एकदम करोड क्लबमा सेलिब्रेसन गर्छन् हैन, प्राय जसो गीतहरू तपाईले 2 करोडमा सेलिब्रेसन गर्नुभयो, यसमा पनि पैसा जोगाउनु भयो। फेरि 2 करोड पनि नगरेर फेरि पैसा जोगायो भने के आरोप आउँछ कि भनेर मैले यो जानी नजानी जिगज्याग जस्तो भए पनि कार्यक्रम अब चाहिँ यति लोभी चाहिँ देखिनुहुन्न है भनेर आज मैले यो गरिदिएको 2 करोड। यसो थियो 1 करोडमा के थियो भने अब त्यो हुन त 1 करोड पनि एउटा राम्रो भ्यू छ। मलाई के लागिरहेको थियो भने अहिलेसम्म आइपुग्दाखेरि 1 करोडको त्यति धेरै हुन्छ नि। अब आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ बरु अब त्यतिखेरको अब राजन दाईहरू गीत छिर्दाखेरि होइन सुर्खेथलीहरू कुटुमा कुटु छुट्टै रौनक थियो। पछि दोहोरीमा सालको पात पछि अलि अब करोड नर्मल अब जे होस् अब सबैले युट्युब चलाउने भइसके, सब्सक्राइबर सबै भइसके, सबको हातमा युट्युब मोबाइल भइसकेपछि सबैले हेर्दै करोड लगभग अब नेपाली गीत सङ्गीतमा हप्ताको एउटा करोड गइरहेको हुन्छ, जुनसुकै जनरको गीत हो गइरहेको हुन्छ नर्मल जस्तो लाग्छ। मैले यति धेरै चाहिँ अब खुसी आत्ते हाल्नु पर्दैन। अब जा लागेर बिस्तारै यसो म अब युट्युबमा पनि यसको हुन्छ नि एउटा किसिमको ड्युरेसन हेर्दाखेरिमा यो अझ अलि बढी जान्छ, 2 सम्म पनि पुरौँ न गइहाल्छ कि यसो 4-5 महिना भन्नेतिर लाग्यो। जस फाइनली 2 करोडमा चाहिँ गर्न पाएँ। लकडाउनमै सृजना भएको गीत होइन र यहाँसम्म आइपुग्दाखेरि सुरुबाटै हरेक कुरा अब तपाईँ गीतको सृजना गर्नेदेखि लिएर मोडलिङको कुराहरूमा 2वटा बाइक लिएर तपाईँहरू सुटिङ गर्ने क्रममा अहिले 2 करोड पुगिसक्दाखेरि 2वटा बाइक होइन नि यहाँ सुन्नुहोस्। अब यस्तो छ यो भन्दाखेरि अब त्यहाँ पनि पैसा जोगायो चक्रले भन्ने त्यो सोध्नुहुन्छ एकचोटि तपाईँले होइन। त्यतिखेर पहिलो कुरा हो यही खुसी बढी छाट्नलाई हो कि आज 2 करोडको भन्दा पनि यो काम कसरी गरिएको थियो क्या, एकदम त्यो चिजले चाहिँ मलाई आफैलाई बढी पिरोल्छ क्या। धेरै खुसियाली ठुलो बजेट एकदम यो अहिलेको नर्मल माहौलमा भएको भए यसको त्यति त्यो जो दुःखमा उब्जेको चिज चाहिँ अलिक बढी महत्त्व हुँदो रहेछ क्या। त्यतिखेर लकडाउनमा चाहिँ हिँड्न नमिल्ने अलि खुकुलो भइसकेपछि मैले लगेर चाहिँ गीत रेकर्ड बनाइयो लकडाउनमा, तर अलि सामान्य खुकुलो भनाइ मतलब जोड बिजोड चल्ने समय आएको थियो। त्यतिखेर चाहिँ अब आइसकेपछि अब चाहिँ भिडियो दिनुपर्छ। अब किनकि 4-5 महिना भइसक्यो म 3 महिनामा चाहिँ 4 महिना आफ्नो युट्युबलाई एउटा गीत दिइरहेको मान्छे 4-5 महिना गइसकेको थियो। अब युट्युबलाई पनि एउटा कन्टेन्ट चाहियो होइन। कन्टेन्ट जाँदाखेरि मैले यो गीतको एउटा प्लानिङ अडियोको सोचिरहँदाखेरिमा पछि गएर ठ्याक्क अब जोर बिजोर हुँदाखेरि अब चाहिँ काम गर्न सकिन्छ कि भन्ने कुरा उहाँ पनि लकडाउनमा घर जानु भएको थियो, म चाहिँ गएन। म घर नगएको उपलब्धि यही हो फेरि होइन। अनि म चाहिँ यहीँ बसिरहेको थिएँ। एउटा के अर्को चिज अब मलाई समय मिलेको छ 4-5 महिना। अब यो 4-5 महिनामा चाहिँ मैले नयाँ सृजना गर्नुपर्छ भनेर म एउटा आफ्नो कामतिर लाग्यो। उहाँलाई पछि फोन गर्दाखेरिमा म पनि अब 2-4 दिनपछि हिँड्छु नि त ल के नयाँ काम छ भने चाहिँ अलिक ढिलो हिँड्ने मान्छे उहाँ पनि चाँडो हिँड्नुभयो। अनि बिजोर गाडीमा हिँडेर अब गाडी लगिन्थ्यो होला, हामीले पनि बाइक यहाँबाट त्यहाँ गएर त्यत्रो गएर दुःख गरेर चाहिँ गर्न मन छैन त, गाडी चल्ने त दिएकै थिएन नि त। हालैमा चाहिँ गाडी त्यस्तो थिएन। अनि बाइकमा बिजोरमा पनि जाम भनेर
एउटा त्यसरी चाहिँ प्लानिङ गरेर हामी दुःखमा उब्जेपछि 2 होइन 4वटा बाइक लगेर अब त्यही कुराबाट अब 2 करोड भ्युज प्राप्त गरिरहँदाखेरि कोही काजलले चाहिँ कमाउन चाहिँ कति कमायो पैसा चाहिँ कति कमायो युट्युबको होइन यसको त्यस्तो सोच्ने हो भने मैले हुन्छ नि यो खर्च यताउता अथवा आफूलाई हजुरलाई पनि धेरैजना अब हाम्रो युट्युबको साथीहरू पनि हुनुहुन्छ होइन अब मलाई त छुपाउनु कुनै पनि उ छैन किनकि यसको प्रोड्युसरको हकदारै मै हो होइन सबै जे आउँछ मलाई नै आउँछ तर सोचे चाहिँ मेरो बेलामा रिलिज भएका गीतहरूको अन्तरालमा ठ्याक्कै आधाभन्दा पनि एकदम यो 30% पनि पुगेन क्या यसको किनकि यो अब के कारणले हो अब कतिले गीत छोटो भयो भन्नुहुन्छ मलाई त्यति आइडिया छैन युट्युबको होइन 3-4 मिनटको यसको नेचर नै फेरि मैले जानेर नै लामो नबनाएको थिएँ त्यतिखेर पनि कतिजनाले एक अन्तरा थपेर लामो बनाउनुहोस् युट्युबमा राम्रो आउँछ भन्नेतिर पनि मलाई आएको मैले यसको नेचर छोटो हो यो रिपिट बरु हुनुपर्छ बार बज्नुपर्छ तर यो लामो चाहिँ बन्नुहुन्न भन्ने हिसाबले मैले छोटो नै बनाएँ युट्युबको त्यस्तो धेरै केही पनि छैन अब सामान्यतया यसो साथीहरूलाई भेटेर अब यो किसिमको एउटा माहौल बनाउन हुन्छ नि सफल भए अन्त्यमा पनि ओइ काजल 2 आउने सम्भावना कति छ र कहिले आउँछ मैले सोचेको छैन खास 2 को लागि चाहिँ होइन म अरू कामहरू एकदम पेन्डिङमा छ किनकि यो काजल गीत मैले हुन्छ नि म अब एउटा पर्फर्मर हो विशेष त अब स्टेजमा गएर गीतहरू हिजोको दिनमा गाएर मैले यसलाई चाहिँ त्यो धोको मेट्न पाएको छैन अनि यो एकदम त्यो पुरा त्यसको क्रेडिट लिन पायो भने बल्ल अब 2 बनाउने सोचमा छु र 2 नबनेरै तर काजल फ्लेभरको गीत चाहिँ आइरहेको छ होइन त्यो प्याटर्न रुचाइयो आखिर 2 करोड पुग्नु भनेको एउटा किसिममा रुचाइएको होला भनेर मैले त्यो ठाउँमा नपुग्ला त्यो जस्तै नहोला त्यो जस्तै टाइपको थोरै एउटा त्यो प्याटर्नलाई मैले फलो गरेर अब 1 हप्तापछि गीत रिलिज हुँदैछ त्यो चाहिँ 2 होइन जस्ट 2 नै बनाएर त्यो टाइटल एउटा दिएर नै गीत रिलिज गर्नुपर्छ भन्ने अहिलेसम्म आइडिया छैन तर यसको फिमेल भर्सन चाहिँ सायद बन्छ होला अब अन्त्यमासम्म यही गीतको सेलिब्रेसनमा यही गीत गाएर हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ ओइ काजल गीत तपाईँले एकदमै यो गीत अब गाइसकेपछि टुङ्गी नै हाल्छ होइन अब मैले यत्रो राखिसकेपछि मलाई 2 कुरा बोल्न दिनुहोस् होइन अब विशेष गरेर होइन यो गीतको हकदारहरू धेरै हुनुहुन्थ्यो यसमा चाहिँ हाम्रो विशेष यसको के हुन्छ भने गीतको अडियोको चाहिँ म अडियो काम बढी गर्ने भएर यसको अब एउटा हुन्छ नि जग र त्यो लेन्डर नै ठुलो कुरा हुन्छ क्या कस्तो लेन्डर भएपछि कस्तो जग लाग्यो बिचमा त अब जस्तो भए पनि एउटा किसिमको काम गरिन्छ मैले जसो गाए पनि जसो शब्द लेखे पनि त्यो र उहाँले एरेन्जमेन्ट गरिसकेपछि राम्रो भएको थियो फाइनल्ली मेरो भोकल लिस्ट जब मिक्सिङ गरेर स्टुडियोले पठाइसकेपछि गीत मैले कुनै पनि गीत त्यति धेरै सुनेको थिएन होला आफ्नो गीत यति धेरै सुने मैले एकचोटि गीत रेकर्ड गर्छु त्यसपछि 2 पटकभन्दा बढी सुन्दैन तर काजल मलाई भिडियो भइसकेर 2 महिनापछि पनि सुन्दा पनि अझ सुनाउनु लाग्नु भएको थियो किन हो थाहा छैन त्यति धेरै मिठो मेरो आवाजलाई चलाइदिएर एडिट गरिदिएर मिठो बनाइदिएर म खासै त्यति स्वर भएको मान्छे होइन यति राम्रो त्यो मिक्सिङ गरिदिएर श्याम सोइत्रासाली प्रिजमा रेकर्डिङ स्टुडियोप्रति एकदमै आभारी छु आज श्याम सर मैले खबर पाएअनुसार मेरो काम पनि रोकिएको छ 1 हप्तादेखि उहाँ एकदम बेड रेस्टमा हुनुहुन्छ होइन उहाँको यहाँ यसैबाट म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु उहाँ सकेसम्म म आउँछु भनेर मलाई मेसेज छोड्नु भएको थियो तर फाइनली अहिले मैले कल गर्दाखेरि अहिले पनि उहाँ हस्पिटलमा एडमिट हुनुभएको रहेछ त्यो भएकोले उहाँ आउन सक्नु भएन एकदमै मलाई मिस गरिरहेको छौँ हामी श्याम सरलाई र उहाँ लगायत अब यसको रिदममा होइन सञ्जीव प्राइली दाई गिटार जो एकदम त्यो मेन्डोलिन यति मिठो तरिकाले अगाडिको ट्युनिङ यति मिठो बजेको थियो होइन त्यो चिजले मलाई एकदमै मिठो छोएको थियो त्यसै गरेर अब यसको मासुरीमा गोपाल दाई होइन त्यसै गरेर स्टुडियोमा रेकर्डिस्टहरू हुनुहुन्थ्यो धेरैजनाले मैले 2 चोटि भोकल जति गरेँ किरण भान्जा अनि स्टुडियो प्रिजमा रेकर्डिङ स्टुडियोले चाहिँ एउटा टाइम म्यानेज मलाई लकडाउनमा चाँडो काम वितरण गर्न अर्की भाइ आउनु भएको छ कस्टम डिजाइन कहाँ हुनुहुन्छ म पनि अगाडि आइदिनु होला र त्यसो अरूलाई पहिला हस्तान्तरण गरौँ त्यसै गरी यो गीतका निर्देशक कलाकार यति बेला यो गीतका निर्देशक विक्रम चौहानलाई पनि यो गीतकी मोडल गीता ढुङ्गालाई पनि मायाको वितरण गर्नु
यो गीतका टेक्निसियन हरिश श्रेष्ठलाई यो गीत छायाङ्कन पारमा रहनुभएका प्रकाश खड्कालाई पनि मायाको दिन सम्पन्न भयो। आरपीजीले पनि मायाको चिनो वितरण गर्ने गर्नुहुन्छ। र अब विशेष कार्यक्रम केक काट्ने कार्यक्रम छ। यो चाहिँ दुईवटा एकै दिन परेको छ। आज जन्मदिन सबैभन्दा पहिले जन्मदिनको केक र 2 करोडको यो सेलिब्रेसन केक एकै दिन परेको हुनाले सबैको बिचमा यो 2 करोडको केक र सेलिब्रेसन एकसाथ तपाईँहरूको बिचमा रहनेछ। र काजल गीतको सम्पूर्ण टिमको अगाडि चक्रबमले यो केक काट्नुहुनेछ र सम्पूर्ण मिडियाकर्मीहरूलाई त्यसपछि औपचारिक कार्यक्रम भन्दा पनि अनौपचारिक तपाईँहरूको अन्तर्वार्ता तपाईँले लिनुभएको अन्तर्वार्ताको कार्यक्रम गर्नेछ। र यति बेला भने केक काट्नका लागि चक्रबम र काजल टिमको बिचमा रहेर चक्रबमले चाहिँ केक काट्नुहुनेछ र सम्पूर्णलाई साथ दिन अनुरोध गर्दै जन्मदिनको पनि शुभकामना हामीले यही बेला बिचमा भन्नेछौँ। काजलको शुभकामना र जन्मदिनको शुभकामना सबै साथीहरूले यहाँ आउने साथीहरू सबैले शुभकामना बाँड्नु होला। यति बेला भने केक काट्ने कार्यक्रम गराएको औपचारिक कार्यक्रम चाहिँ सक्यो। अनौपचारिक कार्यक्रम अब तपाईँहरूको रहनेछ। तपाईँले राख्ने प्रश्न उत्तर तपाईँको रहनेछ। सानो हो निकाल्नु पर्ने मेरो फसला फेरि अगाडि कुदेर बसेर सबै क्यामेरा सेट हुन्छ। ल है त म यहाँ यस्तो गरेर तलबाट अभिषेकलाई के भन्नु छ 1 2 3 गो रेडी है सबै
यसलाई सहिद बनाउन अब केकलाई सहित सबैको बर्थडे सबैले हात लगाउनु सबै उठाइदिनुहोस् सबैको मायाले बुढोबाट सुरु गर न पेपर क्या बिजोङ गरेर खानुहुन्न स्टार्टिङ म्युजिकबाट के खाएको त के खिच्छ हो खिचिदिनु भनेको खिच्ने के खाएको छ अब त्यसरी कार्यक्रम प्रस्तुत त्यसरी बसेर त खिच्नु मिलेन खिचाउन सक्छ कार्यक्रम प्रस्तुत बसे भएन सक्यो त्यो कमललाई के भन्नु ल सबै दिने हो के त जग्गा लगाएर बाँड्छन् सबैलाई अफिसर क्यामेराम्यानले भन्छ हजुरको अफिसियल क्यामेराम्यानलाई बढी गेम सुरु गरौँ गेम के गेम भन्छ के खायो भनेर अब इन्टरभ्यू सुरु गरौँ यो केक चाहिँ पछाडि राख्दिनँ एकजनाले काटेर दिनुहुन्छ पुरा क्यामेरा घुम्नु तपाईहरु सधैँ राख्नुहोस् सम्पूर्णको विक्रम चौहानको फिल्ममा रहेको छ यति बेला टोकन अफलाई चाहिँ वितरण गरौँ यति बेला चक्र बम्री बडीलाई सबैजना नमस्कार जति पनि आइदिनु भएको छ एकदमै खुसी छु आज चुनावको कारणले पनि अहिले सोचे जसरी प्रोग्राम जान सकेको छैन त्यो डिजाइन अर्कैतिर हाम्रो दाइहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ आफै त्यो मतदान उसमा खटिराख्नु भएको छ जो हाम्रो कमल सरले जसरी म्यानेज गरिदिनु भएको छ तपाईँहरू यही बुझ्नु होला हामी इन्टरभ्यू र काजल विशेषका कुराकानीहरू एकछिनपछि गर्नेछौँ त्यो विशेष इन्टरभ्यूमा तपाईँहरूको लागि एउटा कन्टेन्ट त्यो अलग्गै जानेछ यसलाई चाहिँ अलि फरक नभए पनि तपाईँ यसरी नै बुझिदिनु होला विशेष गरेर मैले अडियो भिडियोसँग जोडिने यो खुसी साट्नको लागि मैले सहकर्मी अडियो भिडियो जति पनि हुनुहुन्छ मसँग काम गर्नुहुने उहाँहरूका लागि चाहिँ एउटा मसँग सहकार्य गरिएको एउटा मलाई त्यो उहाँहरूसँग प्लस पोइन्ट भएको र एउटा सहकर्मीको हिसाबले मैले आफ्नो खुसी 2 करोडको काजल सेलिब्रेसनको खुसी मात्रै बाँड्न खोजेको र दर्शक सामु पनि यो खुसी पुगाउनलाई तपाईँहरूलाई यहाँसम्म मैले आमन्त्रित गरेको हुँ त्यसै गरेर अब यो अडियो भिडियोसँग जोडिनुहुने सबैजना आउनु भएको छैन यहाँ विशेष गरेर जति देख्नु भएको छ उहाँहरू हुनुहुन्छ हाम्रो अडियो टिमबाट भिडियो टिमबाट र बाँकी जस्तै श्याम सत्रसाली मिक्सिङ र स्टुडियो मेन भनेको स्टुडियोको कुनै पनि एकजना पनि आउनु भएको छैन उहाँ श्याम सत्र 4 दिनदेखि बिरामी हुनुहुन्छ जे भए पनि म उहाँहरूको नाम लिनेछु र उपलब्ध हाम्रो साथीहरूले चाहिँ मसँग आएर टोकन ब्लग सँगै गर्नुहुनेछ र बाँकी रहेका टोकन ब्लग 20 स्टार फिल्ममा चाहिँ हामी राखिदिनेछौँ उहाँहरूले चाहिँ लिएर जानुहुनेछ
र म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र बाँकी काजल विशेषका खुसी र यो यहाँसम्म आइपुग्नुमा एउटा किसिमको सङ्घर्ष र यो मेटिङ पार्टहरूलाई हामी साथीसँगै बोल्नेछौँ। कतिपय ठाउँमा यसको रिलिजिङ टाइमदेखि लिएर हामीले बोलिसकेका छौँ गीताले मैले, तर आज पर्दा पछाडिका हाम्रो सहकर्मीहरूले पनि यी कुराहरू बोल्नेछन् र अहिले चाहिँ म जति पनि यहाँ उपलब्ध हुनुहुन्छ म सबैको नाम पार्दै जाने प्रोग्राम लभमा हेरेर तपाईँहरू अगाडि आएर चाहिँ यो हस्तान्तरण गरिदिनु होला। म अडियोबाट जान चाहन्छु। यतिखेर विशेष गरेर अडियो बन्नुमा पहिले मैले सृजना गरेँ, शब्द सङ्गीत बनाइसकेपछि एउटा किसिमको त्यसलाई मूर्त रूप लिनको लागि, खाका बनाउनको लागि चाहिँ हामीलाई अडियो एरेन्जमेन्ट एकदमै महत्त्वपूर्ण पार्ट हो। जस्तो घरको जग जस्तै हो त्यो चाहिँ। त्यो चिजलाई त्यसको हामीले आउटपुट, एरेन्जको आउटपुट हेरेर मात्रै यसमा कति खर्च गर्ने, कुन आर्टिस्ट राख्ने, कसरी अगाडि बढ्ने, यसको आउटपुट कस्तो बन्ला भनेर एउटा किसिमको भरिभराउ भएर आउँछ। त्यो एरेन्जमेन्ट मुख्य जस्तो लाग्छ मलाई। आफ्नो मेरो शब्द सङ्गीत सुट गरे कि गरेन भनेर पनि मैले एनालाइसिस गर्न पाउँछु। त्यसमा चाहिँ विशेष गरेर मलाई यो किसिमको म काम गर्नेवाला छु है दाइ भनेर लकडाउनभन्दा अगाडि चाहिँ मैले केशव बडु दाइले भनेको थिएँ। म अलिक फ्री भएपछि मैले अलिक रिसर्च गरेर एउटा नेपाली म्युजिकमा चाहिँ नयाँ धारको एउटा गीत ल्याउन चाहन्छु जसमा सुदूरपश्चिमको पनि प्रतिनिधित्व हुने नै छ र त्यो गीत सुदूरपश्चिम मात्र हुनेवाला छैन, सबै ठाउँ गएर एउटा किसिमको सबैले मेरो गीत जस्तो महसुस गर्दछन्। म त्यो काम गर्नेवाला छु। अलि मलाई टाइम चाहिन्छ, 6 महिनासम्म म यो लकडाउनको समयमा के बनाउँछु दाइ भन्दाखेरि ठ्याक्क लकडाउन भएको 1 हप्ता अगाडि मैले कल गरेको थिएँ। अनि त्यसपछि फाइनली हामी त्यसमा भेट्न खोजेँ। लकडाउनले त्यो एउटा भेट्ने वातावरण थिएन अनि बाहिर ननिस्किने अवस्था भएको थियो। मैले गीत बनाइसकेको थिएँ। जब अलिक खुकुलो भइसकेपछि म दाइको अफिसमा गएर हामीले काम गऱ्यौँ। एरेन्जमेन्टमा एकदमै मलाई चित्त बुझेको थियो। अनि के अरे हाम्रो चाहिँ केशव बडु आदरणीय दाइ लगायतका सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई साथ दिनुभयो। विशेष गरेर उहाँहरूले सर्लक्क नाम भनिदिनुहुन्छ टोकन ब्लग हेरेर कमल सरले। मैले चाहिँ मेरो हातबाट अब यहाँ हामीले यति यो रिलिजिङ प्रोग्राम पनि होइन, त्यही भएर पनि मैले प्रमुख अतिथि गेस्टहरू धेरै नबोलाएर एउटा सामान्य आफ्नो टिम बोलाएर सेलिब्रेसन एउटा चाहिँ खुसी साटौँ भनेर मात्रै मैले यो काम गरेको थिएँ। त्यही भएर म आजको यसको मुख्य हकदार, प्रोड्युसर, लिरिसिस्ट, कम्पोजर, सिङ्गर, यसको मोडल म भएको हिसाबले युट्युबर पनि म यसको आफै नै हो। त्यही भएर यसका 4-5वटा हाँगाबाट म आफै नै यसको प्रतिनिधित्व गरिरहेको हिसाबले मैले नै मेरो हातबाट म सम्पूर्ण कति मेरा अग्रज छन् मैले दिन सुहाउँदैन होला मेरो हातबाट, कति शङ्कालीन हुनुहुन्छ, कति अनुज हुनुहुन्छ, तर यो यसको हकदार अलिक बढी म देखेको भएर मेरो हातबाट म सबैले चाहिँ हस्तान्तरण गर्न चाहन्छु। उहाँले नाम दिनुहुनेछ कमल सरले। थ्याङ्क यू।